नमस्ते, मैं डॉक्टर स्वाति कुमारी पांडे, स्त्री रोग विशेषज्ञ र फर्टिलिटी स्पेसलिस्ट। आज हामी अर्ली प्रेग्नेन्सीमा हुने ब्लिडिङको बारेमा कुरा गरौँ। सो प्रेग्नेन्सी एकदम ठुलो खुसीको कुरा हो र अर्ली प्रेग्नेन्सीमा चाहिँ ब्लिडिङ भयो भने चाहिँ त्यस्तै तनाव हुन्छ। स्पेसली इफ आइभीएफ अथवा आइयुआई त्यस्तो आर्टिफिसियल टेक्निक्सहरूबाट प्रेग्नेन्ट हुनुभएको छ भने चाहिँ पेसेन्टहरू चाहिँ अलिकति ब्लिडिङ देख्न साथ एकदम धेरै आत्तिन्छन्। हामी के कुरा गर्नुपर्छ? एउटा, यो ब्लिडिङ किन हुन्छ? दोस्रो, ब्लिडिङ भयो भने चाहिँ के गर्ने? तेस्रो, अब ब्लिडिङ भयो भने चाहिँ यसको समाधान के त? सो धेरै जसो केसहरूमा चाहिँ यो ब्लिडिङ केही ठुलो समस्या हो अथवा अबोर्सन नै भएर जान्छ भन्ने छैन। यो सोच चाहिँ हामी दिमागबाट निकाल्नुपर्छ कि ब्लिडिङ हुँदैमा चाहिँ बच्चा अब खेर गयो, अब यो राम्रो हुँदै हुँदैन भनेर। युजली स्पेसली आर्टिफिसियल टेक्निक्सहरूबाट भएको प्रेग्नेन्सीहरूमा चाहिँ तपाईँको हर्मोनको अलिकति विड्रलले पनि ब्लिडिङ भइरहेको हुन्छ। अनि नेचुरल प्रेग्नेन्सीहरूमा चाहिँ बच्चा अलिकति ठुलो हुन थाल्दाखेरि चाहिँ छेउछेउको ब्लड भेसल्सहरू इरोड भयो भने पनि हल्का फुल्का ब्लड देखिन सक्छ। यो एउटा थ्रेटन अबोर्सनको रूप मात्रै हो, होइन? भनेको यो अबोर्सनमा प्रोग्रेस हुनसक्छ, तर केयर गर्यो भने चाहिँ गर्दैन। सो यसमा चाहिँ आत्तिहाल्नु पर्दैन। यो चाहिँ बेस्ट केस सिनारियो भयो कि ब्लिडिङ देखे पनि तपाईँको खासै नराम्रो केही हुँदैन। दोस्रो, तपाईँको साँच्चीकै पनि अबोर्सन हुन खोजेको हुनसक्छ। कहिलेकाहीँ चाहिँ स्पर्मको क्वालिटी राम्रो भएन अथवा एगमा जेनेटिक केही डिफेक्ट भयो अनि त्यसबाट बनेको जुन भ्रूण हुन्छ त्यो भ्रूण चाहिँ त्यस्तो राम्रो भएन जेनेटिकली भने चाहिँ हाम्रो बडीले चाहिँ त्यो कुरालाई आफै फाल्न खोज्छ भोलि पर्सि अङ्ग भङ्ग भएको बच्चा जन्मिनुभन्दा। तेस्रो, अब कहिलेकाहीँ चाहिँ बच्चा राम्रै हुन्छ, धर्कन आएको हुन्छ, तर अब ब्लिडिङहरू हुन्छ नि, बच्चाको धर्कन हराउँछ। सो त्यो पनि बच्चाकै खराबीले हुने हो, त्यसलाई चाहिँ मिस्ड अबोर्सन भन्छ, त्यो पनि हुनसक्छ। अनि सबभन्दा डरलाग्दो कुरा चाहिँ के हुनसक्छ कि यो एक्टोपिक प्रेग्नेन्सी अथवा पाठेघरभन्दा बाहिर बसेको बच्चा हुनसक्छ, तर त्यो एकदम रेयर हो। सो अब तपाईँलाई ब्लिडिङ देखियो भने चाहिँ आत्ति नहाल्नु, तर यसको डेन्जरस कम्प्लिकेसन हुनसक्ने भएको हुनाले तुरन्तै सकेसम्म जति चाँडो अपोइन्टमेन्ट बुक गरेर आफ्नो गाइनोकोलोजिस्टलाई गएर भेटिहाल्नु। अब हजुर म कहाँ आउँदाखेरि चाहिँ हामी के जाँचहरू पठाउँछौँ? एक नम्बरमा पहिला हजुरलाई एक्जामिन गर्छौँ, हजुरको पल्स, बिपीहरू त्यो लिन्छौँ, त्यसबाट चाहिँ थाहा हुन्छ कतिको ब्लिडिङ भयो, तपाईँ स्टेबल हुनुहुन्छ कि हुनुहुन्न। दोस्रो, हामी फिजिकल एक्जामिनेसन गर्छौँ, भजाइनल एक्जामिनेसन गर्छौँ, त्यसमा हेर्छौँ पाठेघरको मुख खुल्ला छ कि बन्द छ। इफ खुलिरहेछ भने चाहिँ द्याट मिन्स कि तपाईँको अबोर्सन भइरहेछ, तर इनकेस पाठेघरको मुख बन्द छ भने चाहिँ आत्तिहाल्नु परेन। तेस्रो, हामी अब के गर्छौँ, हामी ब्लड टेस्ट पठाउँछौँ, बिटा एचसिजी र प्रोजेस्टेरोन हेर्छौँ। बिटा एचसिजीको भ्याल्यु एकचोटि गरेर अनि फेरि 48 आवर्समा चाहिँ रिपिट गर्नुपर्छ। इफ भ्याल्यु बढ्यो, डबल भयो भने चाहिँ गुड, इट्स नर्मल प्रेग्नेन्सी। भ्याल्यु घट्यो भने चाहिँ तपाईँको चाहिँ अबोर्सन हुन खोज्या छ। भ्याल्यु बढ्यो तर डबल भएन भने चाहिँ अझै केयरफुल हुनुपर्छ। कति कुराहरू हामीले आँखाले देख्दैनौँ, हामीलाई थाहा हुँदैन बच्चा कहाँ बसेको छ, के छ, त्यो सबै कुराहरूको जानकारी चाहिँ हामीलाई अल्ट्रासाउन्डले दिन्छ। पाठेघरभित्र छ कि छैन बच्चा, बच्चा नलीमा गएर बसेको छ कि, अथवा बच्चा अबोर्सन भइसक्यो कि, रगत जमेको छ कि पाठेघरमा, अथवा बच्चा कम्प्लिटली नर्मल छ कि, त्यो सबै कुराहरू चाहिँ हामीले अल्ट्रासाउन्ड गरेर थाहा पाउँछौँ। अनि यो सबै गरेपछि चाहिँ हामी तपाईँलाई एउटा पर्टिकुलर डायग्नोसिस दिन्छौँ, तपाईँको के भइरहेछ, तपाईँको थ्रेटन्ड हो कि, अबोर्सन हो कि, तपाईँको एक्टोपिक नै हो कि, अनि त्यो अनुसार म्यानेजमेन्ट पनि हुन्छ।